पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारबाहीको लागि जानकारी गराउँ। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, तालतलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाइमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैर कानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौँ। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का, टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झै झगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ। मेयर साहब, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। गएको आर्थिक वर्ष तपाईँहरूको लागि कस्तो रह्यो? समग्रमा प्रगति उपलब्धिहरू के भए? यो आर्थिक वर्षमा कसरी अगाडि बढ्ने सोच गर्नुभएको छ? हाम्रो गत वर्षको पूर्वाधार चालु खर्च सबै गर्दा हामी करिब 90% को हाराहारीमा छौँ। भौतिक पूर्वाधारका हिसाबले हाम्रा सबै स्वीकृत कार्यक्रमहरू हामी लगभग सम्पन्न सबै 100% नै हामीले सम्पन्न गरेका हौँ। केही सशर्त तर्फका कृषिका, पशु विकासका जो चाहिँ कार्यविधि र बजेटहरू ढिलो आउँदा हाम्रा केही कार्यक्रमहरू रहे। त्यसले गर्दा हामी करिब केही कामहरू गर्न ती सशर्त तर्फका हाम्रा रहेका हुन् र त्यसमा हामी सन्तुष्ट छौँ र विकास निर्माणका कुराहरूलाई हामीले प्राथमिकताका साथ यहाँका विशेष गरेर भौतिक पूर्वाधारतर्फ हाम्रा धेरै बजेटहरू खर्च गरिएका छन् र केही विद्यालयका पूर्वाधार विकास, सिँचाइका पूर्वाधार र सडकमा बेसी हाम्रा चाहिँ खर्च छन् र अरू लक्षिततर्फ अरू सम्पूर्ण हामीले मिलाएरै गरेका छौँ र यो वर्षको पनि हाम्रो करिब 1 अरब 59 करोडको हाम्रो वार्षिक बजेटमा हामी अहिले कामको शुभारम्भ गरेका छौँ र हामीले आफ्नो समयावधिभित्रै अहिले हामीले गत वर्षभन्दा पनि प्रगति अझ अगाडि बढाउने लक्ष्यका साथ काम गरेका छौँ। विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिने त यो आर्थिक वर्ष? अहिले किनभने हाम्रा यिनी नयाँ निर्माण भएका नगरपालिकाहरूमा हाम्रा यहाँ 7वटा साबिक गाविसहरू बनेर नगरपालिका निर्माण भएको हो। त्यसकारणले नगरपालिकाभित्र यहाँका नागरिकले प्राप्त गर्ने आधारभूत सुविधाहरू पनि थिएनन् र क्रमशः ती नगरपालिकाका आधारभूत आवश्यकताहरू पुरा गर्ने तर्फ हाम्रो पहिलो ध्यान केन्द्रित छ। त्यसो गर्दा हाम्रा पूर्वाधार विकासका कामहरू नै हामीले धेरै गर्नुपर्ने छ। यसमा सडक, सिँचाइ, विद्यालय, खानेपानी, सरसफाई, वन तथा वातावरण यिनी कुराहरूमा हामीले बेसी फोकस गरेर काम गरेका छौँ र विशेष गरेर सडक, सिँचाइ र खानेपानीमा हाम्रो पहिलो प्राथमिकता रहेको छ र यसमा चाहिँ त्यसका साथसाथै कृषितर्फ हाम्रो विशेष ध्यान दिएर हामीले उत्पादनमा जोड दिएका छौँ र त्यसका विशेष गरेर पकेट क्षेत्रहरूको निर्माण गरेर कृषिमा अनुदानका बजेटहरूलाई पनि हामीले प्राथमिकता साथ राखेका छौँ। सम्भावनाहरू खास के रहेका छन् नगरपालिकाको र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा, समस्या, चुनौतीहरू के हुन्? अब समस्या भनेको हामी कहाँ जनशक्ति कम छ।
अब यो पहिला नेपाल सरकारका स्वीकृत दरबन्दीमै हामीले निश्चित काम चलाउनु पर्ने रह्यो र केही हामीले लोकसेवाको अनुमति लिएर कर्मचारीहरूको ओएनएम गरेर दरबन्दीको स्वीकृति लिएर माग गरेका छौँ। यहाँको क्षेत्र क्रमशः कामका क्षेत्रहरू फराकिला हुँदै जाने र यसको कामको स्थानीय सरकारको कामको विस्तार पनि बढ्दै जाने हुनाले जनशक्ति अभाव भइरहेछ र जनशक्तिलाई व्यवस्थापन गर्नलाई फेरि स्रोतका हाम्रा चाहिँ नयाँ दायित्व थपिने हुँदा यो कुराले स्थानीय सरकारको मात्रै स्रोतले नभ्याउने स्थिति हुनसक्छ। त्यसैले जनशक्ति अभावले गर्दा हामीले जनताका तोकिएका कामहरू यथासम्भवमा हामी गर्न सकिरहेका छैनौँ। यो चाहिँ यथार्थता हो। यद्यपि गुनासो आउन चाहिँ हामीले दिएका छैनौँ र समस्या त्यसतर्फका हाम्रा चाहिँ सीमित स्रोतले हाम्रा यहाँका थुप्रै आवश्यकताहरू छन्, त्यसका निश्चित स्रोतले चाहिँ हामीले थ्याक्ने अवस्था छैन र नेपाल सरकार आउनुपर्ने जुन समानीकरणका अनुदानहरू अलि सीमित अवस्थामा आउने र सशक्तका बजेटहरू तोकिएर आउने गर्दा काममा केही कठिनाइहरू छन्, तालमेल मिलिरहेको छैन र सम्पूर्ण रकमहरू एकमुष्ट रूपमा समानीकरण वित्तीय समानीकरणका अनुदान जस्तै दिने र नगरपालिकालाई यसको चाहिँ योजना निर्माण गर्न दिने हो भने काममा सहजता आउने हामीले लागेको छ र तोकिएका रकमहरू केही र तोकिएका नियमावली निर्देशिकाहरू जो कतिपय यहाँ मेल खाँदैनन् सङ्घका, त्यसै कारणले यिनी कुराहरूले पनि कामका तालमेलमा मिलिरहेको छैन र हामीले स्थानीय सरकारलाई दिएका एकल अधिकारका सूचीहरू छन्। हाम्रो संविधानले प्रदान गरेका जुन एकल अधिकारका सूचीहरूमा पनि सम्पूर्ण अधिकारहरू प्रयोग गर्नलाई केही सङ्घीय सरकारहरूबाट हस्तक्षेप भएको चाहिँ हामीले महसुस गरेका छौँ। यो कुरालाई हामीले नगरपालिका सङ्घ मार्फत लबिङ गर्ने कामहरू गरेका छौँ। नदीजन्य पदार्थको विषयमा हजुरहरूको भनाइ के छ? नदीजन्य पदार्थ व्यवस्थापनका लागि के गरिनुपर्छ मेयर साहब? अब नदीजन्य पदार्थको लागि हाम्रो लुम्बिनी प्रदेशको एउटा नियमावली छ। त्यसको नदीजन्य पदार्थका सन्दर्भमा हामी ऐन नियमभित्रै रहेर काम गर्ने हो। समस्याहरू छन् र कतिपय अव्यावहारिक ऐनहरू हामीसँग छन्। त्यो अव्यावहारिक ऐनले गर्दा हामीलाई काम गर्न कठिनाइ आएका छन् र विशेष गरेर नदीजन्यको समस्या भनेको चोरी निकासी हो। चोरी निकासी हाम्रा तराईका नदीहरूमा हाम्रो जताततैबाट ट्र्याक्टरहरू ट्रकहरू पस्न सक्ने र हामीसँग चाहिँ सीमित हाम्रा नगर प्रहरी सीमित हुने र राति केही गस्ती गर्दा गर्दै पनि चोरी निकासी हुने सम्भावना छ र त्यसको लागि हामीले माग गर्ने सहयोग माग गर्ने भनेको हामीले नेपाल प्रहरीसँग हो। यहाँको इलाका प्रहरी कार्यालय सशस्त्र प्रहरीसँग हो, उहाँहरूबाट सहयोग पनि प्राप्त भइरहेको छ। यद्यपि केही मात्रामा नियन्त्रण त आइरहेको छ तर केही मात्रामा चोरी निकासीका समस्या हुन्। दोस्रो कुरा, यसको नदीजन्य पदार्थ उत्खनन गर्दा त्यसबाट जुन तोकिएको परिणामलाई यकिन गर्ने वास्तविक चाहिँ हाम्रो प्राविधिक त्यो मेसिनरी उपकरणहरू हामीसँग हुँदैनन्। यो चाहिँ यथार्थपरक हुँदैन, वैज्ञानिक हुँदैन। खोलाबाट निकाले उत्खनन गरिएका नाप्ने हाम्रा प्राविधिकले फिताले नापेको कुराले यकिन रूपमा त्यो निकाल्न सकिँदैन। त्यसैले त्यसमा केही कुराहरू तलमाथि हुनसक्छ र दोस्रो कुरा भयो। तेस्रो कुरा चाहिँ यसका चाहिँ रोयल्टीका सन्दर्भमा यसका जुन हामीले हाम्रा रोयल्टीका कुराहरूमा पनि प्रदेशको उसमा राखिएको छ र जतिमा हामीलाई बिक्री गर्न भनिएको छ। अब उनीहरूले जो हामीले नदीजन्य पदार्थ टेन्डर गरेर खरिद जो ठेकदार पक्ष भनौँ खरिदकर्ता पक्षले जतिमा हामीसँग खरिद गरे हुन्छ उतिमै बिक्री रेट तोकिएको छ प्रदेश सरकारको यो ऐनमा। अब जति दर रेट हामीले यहाँ 8 रुपियाँ घनमिटर हामीले यहाँ तोकेका छौँ, उनीहरूले बिक्री पनि 8 रुपियाँ घनमिटरमै बिक्री गर्नुपर्ने व्यवस्था छ। त्यसले गर्दा पनि केही तालमेल नमिलेको यो चाहिँ केही चाहिँ यस्ता कुराहरू नमिलेकाहरू छन्। अन्तमा सम्पूर्ण नगरवासी जनसमुदायलाई नगर प्रमुखको नाताले कस्तो सन्देश प्रवाह गर्न चाहनुहुन्छ? हामी यो स्थानीय सरकारको प्रमुखको हैसियतले हाम्रो नगरपालिकाभित्रका हामी जनप्रतिनिधिहरू र राष्ट्रिय कर्मचारी साथीहरू मिलेर यो हाम्रो नगरपालिकालाई समृद्धि
तर्फ उन्मुख हुने कुरामा हामी सबै सचेत एकमत छौँ। यसमा चाहिँ हाम्रा राजनीतिक यहाँका दलहरू, पत्रकारहरू, नागरिक समाज सबैसँग हाम्रो बेला बेलामा समीक्षा अन्तर्क्रियाहरू गरिरहेका छौँ। यिनी कुराहरूले हाम्रो नगरपालिका अगाडि बढाइरहेका छौँ र मलाई लाग्छ यो कुरालाई अझ हामी सहकार्य अझै केही वर्ष अगाडि बढाउँछौँ, केही अगाडि बढाउँदै लानेछौँ र यहाँको बालुवाटार नगरपालिकालाई एउटा समृद्धिको दिशातर्फ लाने हाम्रो उद्देश्य हो। समय जानकारी दिनुभयो, धन्यवाद सर। धन्यवाद यहाँहरूको पनि नेपाल यो टेलिभिजन मार्फत बालुवाटार नगरपालिकाका हाम्रा कुराहरू राख्ने अवसर भयो। यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु म। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद सर। अहिले बाणगङ्गा नगरपालिकाले यो आर्थिक वर्षमा विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिएर अगाडि बढ्छ? बाणगङ्गा नगरपालिका यो कपिलवस्तु जिल्लाको सबैभन्दा महत्त्वपूर्ण र चाहिँ एउटा विकासको गति तीव्रतर रूपमा अगाडि बढेको नगरपालिका हो र तुलनात्मक रूपमा हेर्दा यस नगरपालिकामा विकासात्मक, प्रशासनिक र अन्तर्निकाय समन्वय गतिविधिहरू सन्तुलित रूपमा अगाडि बढेका छन्। यो आर्थिक वर्ष 80-81 हामी नीति कार्यक्रम तथा बजेट स्वीकृत गरियो। यसमा नगरका गौरवका आयोजनाहरू, खानेपानी, मोटर बाटो लगायतका महत्त्वपूर्ण आयोजनाहरूलाई चाहिँ अगाडि बढाइएको छ र यो बाणगङ्गा नगरपालिकाले आवधिक पञ्चवर्षीय योजना स्वीकृत गरेको छ। त स्वीकृत गरेका आयोजनाहरूलाई ड्रिम प्रोजेक्टको रूपमा, जस्तै यहाँ फोहोर मैला व्यवस्थापन केन्द्रका कुराहरू छन्, बस पार्कका कुराहरू छन्, नगर रिङ रोडका कुराहरू छन् र नगर प्रदेश सरकारको अभियान जुन छ एक घर एक धारा भन्ने, त्यसलाई पनि वाच गर्ने किसिमबाट चाहिँ कार्यक्रमहरू ल्याइएको छ र यस नगरपालिकाले यो आर्थिक वर्षमा 2-3वटा राष्ट्रिय अभियान जुन एसडिजी लोकलाइजेसन गर्ने जुन नेपाल सरकारको निर्देशन छ, त्यो एसडिजी गोललाई प्राप्त गर्ने किसिमबाट हामी नो होम डेलिभरी तिर जाँदैछौँ। यो एउटा ड्रिम प्रोजेक्टको रूपमा हो र चाहिँ नगरपालिकालाई सरसफाइ उन्मुख नगरपालिका घोषणा गर्नको लागि हामी यो आर्थिक वर्षमा 3वटा वडासम्म चाहिँ घोषणा गर्न सक्छौँ कि भन्ने प्लानमा छौँ र यसलाई निरन्तर विकास भनेको निरन्तर चलिरहने प्रक्रिया र निरन्तर गतिमा जाने प्रक्रिया हो। जनतालाई कसरी खुसी पार्न सकिन्छ भन्ने दिशामा हाम्रा नीति कार्यक्रम तथा बजेट क्रियाशील छन्। तपाईँ प्रमुख प्रशासकीय अधिकारी हुनुहुन्छ। नगरपालिकामा सुशासन कायम गर्नका लागि, आर्थिक पारदर्शिता कायम गर्नका लागि के गरिनुपर्छ? तपाईँको भूमिका के? एज प्रमुख प्रशासकीय अधिकारीको हैसियतबाट स्थानीय सरकार सञ्चालन ऐन 2074 र नेपालको संविधानले परिकल्पना गरेको सहकारितामूलक सङ्घीयता अन्तर्गत म एज प्रमुख प्रशासकीय अधिकारीको हैसियतबाट सङ्घीय कर्मचारी हो। यहाँ स्थानीय तहका कर्मचारी साथीहरू क्रियाशील हुनुहुन्छ। यसलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिकाले गर्ने पालिकाहरूले गर्ने जम्मा 3वटा महत्त्वपूर्ण काम छन्। एउटा काम भनेको विकासात्मक काम हो जुन नीति निर्माताहरूले गर्नुहुन्छ, जुन चाहिँ हाम्रो बडी छ नगरसभादेखि लिएर त्यो बडीबाट हुन्छ र उहाँहरूले निर्देशन दिनुहुन्छ, नीतिगत निर्देशन। र दोस्रो काम हो प्रशासनिक काम। प्रशासनिक कामको लिडरसिप चाहिँ प्रमुख प्रशासकीय अधिकृतले गर्छ र प्रमुख प्रशासकीय अधिकृतले पनि स्थानीय सरकार सञ्चालन 2074लाई आधार मानेर यहाँ सुशासन कायम गर्नको लागि नगरपालिका विभिन्न शाखा प्रशाखाहरूलाई अटो मोडलमा सञ्चालन गर्ने विभिन्न किसिमका शाखाहरू छन्। वडी अनुसार ती शाखाहरूका शाखा प्रमुखहरू तोक्ने र कार्य विवरण अनुसार अटो मोडलमा आफै सञ्चालन हुने यो नगरपालिकालाई जुन हाम्रो पुरातनपन्थी सङ्गठन जुन छ त्यो सङ्गठन घण्टा आकारको सङ्गठन थियो, त्यो घण्टा आकारको सङ्गठनलाई फ्ल्याट सिस्टममा लैजाने, प्रत्येक शाखा प्रशाखाहरूले च्यानल वाइज चाहिँ फ्ल्याट सिस्टममा प्रतिवेदन दिने प्रणालीको सुरुवात गरिएको छ। यो सुरुवातबाट सुशासन कायम हुन्छ भन्ने चाहिँ मेरो मान्यता छ। अर्को कुरा सुशासन भनेको तपाईँको त्यस्तो किसिमको चिज हो जनताले अनुभूति गरे, सकारात्मक अनुभूति गरे भने सुशासन प्राप्त हुन्छ र जति काम गरे पनि नकारात्मक अनुभूति भयो भने त्यो सुशासनको इन्डिकेटर पुरा हुँदैन। त्यसकारण सकारात्मक इन्डिकेटर पब्लिकको सकारात्मक चाहिँ कुराहरूलाई मध्यनजर गर्दा काम गरिरहँदा जनता डिमान्ड बेसमा चाहिँ हामीहरूले काम गर्न सकियो भने, सप्लाई बेसमा होइन डिमान्ड बेसमा काम गर्न सकियो भने जनताका सकारात्मक प्रतिक्रियाहरू आउँछन्। जब जनताका सकारात्मक प्रतिक्रियाहरू स्टेप बाई स्टेप वृद्धि हुँदै जान्छ तब जनताको खुसियाली वृद्धि हुँदै जान्छ। जनताको खुसियाली वृद्धि गर्नु भनेको स्थानीय सरकारको अन्तिम
चाहिँ गोल भनेको जनताको खुसियाली वृद्धि गर्ने हो। जनताको खुसियाली वृद्धि हुनको लागि सबभन्दा न्यून चाहिँ के हुनुपर्छ भने चाहिँ भ्रष्टाचार मुक्त हुनुपर्छ। यो भ्रष्टाचार मुक्त गर्नको लागि हामी समाज सञ्चालनका 3वटा अवयवहरू जुन राजनीतिक दल, ब्युरोक्रेसी र चाहिँ नागरिक समाज छ, ती 3वटै पक्षलाई सन्तुलित रूपमा अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। एज अ एडमिनिस्ट्रेटरको हैसियतबाट भ्रष्टाचार एउटा पक्षबाट भ्रष्टाचार हुँदैन। भ्रष्टाचार 3 पक्ष मिल्यो भने भ्रष्टाचार हुन्छ, 3 पक्ष चाहिँ यसमा कन्ट्राडिक्सन भयो भने भ्रष्टाचार न्यून हुन्छ। त्यसकारण यी 3 पक्षहरूलाई सचेत बनाउँदै राजनीतिक पोलिसीगत चाहिँ भ्रष्टाचार न्यून गर्नको लागि राजनीतिक दललाई सचेत गराउने, जुन जनप्रतिनिधिहरू हुन्छ उहाँहरूले चाहिँ पोलिसीमा करप्सन गर्नु भएन र ब्युरोक्रेटहरूले तपाईँको पोलिसी कार्यान्वयनमा चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गर्नु भएन। यो जे पोलिसी कार्यान्वयन निर्देशन भएको छ त्यो पोलिसी निर्देशन अनुसार नै अगाडि बढ्नु पर्यो। तेस्रो चाहिँ जुन नागरिक समाज छ जसको दायित्व के छ भने दबाब सिर्जना गर्ने, राजनीतिक दल र ब्युरोक्रेटहरूलाई सही ट्र्याकमा लैजाने चाहिँ एउटा प्रयत्न चाहिँ एउटा नागरिक क्षेत्रले गर्नुपर्छ। त्यो क्षेत्र बागडुग्रा नगरपालिकामा क्रियाशील छ। त्यसकारण यी 3वटा पक्षहरू समन्वयात्मक, सहकार्यात्मक र सहअस्तित्वको भावना अनुसार अगाडि बढिरहेको एज म अहिले यहाँ नगरपालिकामा हाजिर भएको 1 महिना भयो। 1 महिनाको मेरो अनुभवमा यो चाहिँ छिटाबाछिटा रूपमा अगाडि बढेको देखिरहेको छु। त्यसकारण यहाँ सकारात्मक पोइन्टहरू छन्, सकारात्मक क्षणहरू छन्। ती क्षणहरूलाई चाहिँ मैले नेतृत्व गर्न सकेँ भने सुशासन कायम हुन्छ र पब्लिक ह्याप्पिनेस वृद्धि हुन्छ भन्ने ठानेको छ। अन्तमा यो नगरपालिकालाई नमुना नगरपालिका बनाउनको लागि के गरिनुपर्छ र सम्पूर्ण नगरवासी जनसमुदायलाई प्रमुख प्रशासकीय अधिकृतको नाताले कस्तो सन्देश दिन चाहनुहुन्छ? यो नगरपालिकालाई प्रतिस्पर्धात्मक, अहिलेका नगरपालिकाहरू प्रतिस्पर्धामा अगाडि बढ्नुपर्छ। 753 पालिकाहरू अहिले चाहिँ दर्जन थापे चाहिँ जस्तै बजारमा तपाईँको चोक चोकमा चाहिँ नाङ्लोमा पसल थापे चाहिँ थापिएका छन्। यी थापिएका पालिकाहरूलाई चाहिँ तपाईँको सुशासन मैत्री, नागरिक मैत्री र तपाईँको स्थापित बनाउनको लागि प्रतिस्पर्धामा लैजानुपर्छ। प्रतिस्पर्धामा लैजाने भनेको एउटा कडी भनेको आन्तरिक आय वृद्धि गर्नु हो। अब बागडुग्रा नगरपालिकाको आन्तरिक आयलाई क्रमशः हामी वृद्धि गर्दै लैसकेपछि हामी केन्द्रीय र प्रादेशिक अनुदानको निर्भरतालाई न्यून गर्दै जान सक्ने भने यो चाहिँ समृद्ध नगरपालिका बन्छ भन्ने मलाई लागेको छ। र बागडुग्रा नगरपालिकाको एउटा ड्रिम भनेको आन्तरिक आय, राजस्व सुधारका योजनालाई कार्यान्वयन गर्दै राजस्व वृद्धि गर्नु। दोस्रो हाम्रा ड्रिम प्रोजेक्टहरू छन्। मैले ड्रिम प्रोजेक्ट भने यो चाहिँ सोकेस बेसमा काम गर्नुपर्छ स्थानीय तहहरूले भन्छ। अब हामी सैनामिना नगरपालिकासित प्रतिस्पर्धा गर्ने हो, बुद्धभूमिसित प्रतिस्पर्धा गर्ने, आफै एक्लै हिँड्ने होइन। यो प्रतिस्पर्धामा खरो उत्रनको लागि ड्रिम प्रोजेक्टहरू अगाडि बढाउनुपर्छ। ड्रिम प्रोजेक्ट अगाडि बढाउँदा अन्तर निकाय समन्वयमा अगाडि बढाउनुपर्छ। त्यसकारण यो समन्वयमा अगाडि बढाउनको लागि हाम्रो एउटा चाहिँ लक्ष्य के छ भने हामी नगरपालिकालाई पूर्ण सरसफाइयुक्त नगरपालिकामा लैजान तयार छौँ। त्यसमा हामी फर्मुला व्यवस्थापन केन्द्र उद्योगको रूपमा स्थापना गर्नको लागि पूर्वाधार तयार गरेका छौँ। त्यो पूर्वाधार पुरा गर्ने। दोस्रो हामीसँग एउटा ड्रिम प्रोजेक्टको रूपमा तपाईँको औद्योगिक ग्राम छ। त्यो औद्योगिक ग्राम चाहिँ अन्य पालिकाबाट पनि उत्पादित सामग्रीहरू ल्याएर बिक्री वितरण गर्ने बिक्री केन्द्रको रूपमा लैजाने, त्यसमा हामी पूर्वाधार तयार गरेका छौँ। तेस्रो चाहिँ यो एरियाको ठुलो बस पार्क बनाउने, त्यो बस पार्कको लागि पनि पूर्वाधार तयार छ। र हाम्रो समस्या जो हाम्रो जिल्लामै समस्याको रूपमा एउटा छाडा गाईबस्तु व्यवस्थापन, यसले चाहिँ प्राकृतिक तथा व्यक्तिगत चाहिँ त सम्पत्तिको दुरुपयोग र चाहिँ एउटा तपाईँको जैविक विविधतामा धेरै असर पारेको छ। त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि जिल्लाको साझा प्रोजेक्टको रूपमा चाहिँ तपाईँको बागडुग्रा नगरपालिकामा गौशाला व्यवस्थापन जसलाई हामी कान्जी हाउस भन्छौँ, त्यसको लागि हामी नगरपालिकाले निर्णय गरेर अगाडि बढिसकेका छौँ। त्यो पुरा गर्ने। तेस्रो अर्को चाहिँ नगर रिङ रोड, जुन चाहिँ नगर बस यातायात चलाउन सकिन्छ, जनतालाई सुविधा दिन सकिन्छ, त्यसलाई चाहिँ अगाडि बढाउने। अनि अन्तिममा हामीले चाहिँ यहाँ के गरेका छौँ भने के सोच अहिले डेभलप भएको छैन, आगामी नगरसभामा पास गरेर हामी अगाडि जाँदैछौँ। नगरपालिकामा चाहिँ एउटा बागडुग्रा सर्किटको निर्माण गर्ने, यहाँको सांस्कृतिक, पुरातात्विक, जैविक, धार्मिक र चाहिँ हाम्रा पकेट क्षेत्रहरू, कृषिका पकेट क्षेत्रहरूलाई चाहिँ समेटेर चाहिँ बागडुग्रा सर्किट निर्माण गर्ने र अबको लगानी त्यो सर्किटभन्दा बाहिर नदिने। अबको लगानी सङ्घ, प्रदेश, केन्द्र, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रहरूबाट आउने लगानीहरू त्यही सर्किटभित्र चाहिँ हामी खर्च गर्न सकियो भने हाम्रो ड्रिम प्रोजेक्ट, हाम्रा सपनाहरू पुरा हुन्छन्। र यो चाहिँ लगभग
अबको अहिलेको जनप्रतिनिधिको जुन टाइमसम्म पुरा गर्न सकिन्छ कि भन्ने चाहिँ मेरो अनुभव र चाहिँ एउटा तपाईँको अध्ययन छ। यो अध्ययनलाई पुरा गर्न सकियो भने हामी समृद्ध बाणगङ्गा नगरपालिका निर्माण गर्न सक्छौँ। यसमा यहाँका नागरिकहरू, म फेरि भने, समाज सञ्चालनका तीनवटै आधारहरू छन्। राजनीतिक दल र नागरिक समाज सचेत हुनु पर्यो र कर्मचारीले सचेत रूपमा चाहिँ ती योजनाहरू कार्यान्वयन गर्नु पर्यो। त्यसमा त्रिपक्षीय समन्वयको माध्यमद्वारा चाहिँ काम गर्न सकिन्छ र आम नागरिकलाई इन्डिभिजुअल रूपमा यी कुराहरूलाई दबाब सिर्जना गर्नको लागि, दबाब बिना यहाँ काम हुँदैन। दबाब सिर्जना गर्नको लागि सम्पूर्ण बाणगङ्गावासी तपाईँको विद्युत सर्कल लगायत सम्पूर्ण नागरिकहरूलाई म यही एज अ परम प्रशासकीय अधिकारीको रूपमा हार्दिक अपिल गर्छु कि यो काममा तपाईँहरूले सकारात्मक रूपमा दबाब सिर्जना गर्नुहोस्। हामी काम गर्न तयार छौँ। धन्यवाद सर। धन्यवाद।